कोरोनाको जोखिम कम भएको क्षेत्रमा स्वास्थ्य मापदण्ड कायम गरी विद्यालयमा पठन पाठन सुचारू गर्न सकिने भएको छ। सरकारले शैक्षिक सत्रको आठौँ महिनामा बल्ल विद्यालय सञ्चालन सम्बन्धी कार्य ढाँचा जारी गरी पठन पाठनका लागि बाटो खोलिदिएको छ। शैक्षिक सत्रका आठ महिनादेखि अवरुद्ध पठन पाठन सञ्चालन गर्न शिक्षा मन्त्रालयले नयाँ कार्य ढाँचा ल्याएको हो। यसअनुसार सङ्क्रमण कम भएका ठाउँको परिस्थिति विश्लेषण गरी स्थानीय तहले विद्यालयमा पठन पाठन गर्न सकिनेछ। जोखिमलाई मध्यनजर गरी जिल्लास्थित सङ्कट व्यवस्थापन केन्द्रसँग समन्वय गरी विद्यालयले पढाइ सुचारू गर्न सक्ने तर भौतिक दूरी लगायतका स्वास्थ्य मापदण्ड भने अनिवार्य रूपमा कायम गर्नुपर्नेछ। भाइ बहिनीहरूको शैक्षिक सत्र पनि नाश नहोस्, भाइ बहिनीहरूको चाहिँ पठन पाठनको क्रियाकलाप पनि मा पनि बाधा नपरोस् र उहाँहरूको चाहिँ स्वास्थ्य जोखिम पनि कम होस् भन्ने यी तिनटै उद्देश्य राखेर हामीले विद्यालय सञ्चालनको कार्य ढाँचा 2077 जारी गरेका छौँ। यसलाई लोकलाइज गर्ने विषयवस्तु हो, स्थानीयकरण गर्ने विषयवस्तु हो। कहीँ जोखिम बढी हुन्छ कोभिडको, कहीँ कम हुन्छ। त्यस कारणले चाहिँ उसो भए जोखिम कम भएको ठाउँमा यो शर्त पुरा गरेर चाहिँ विद्यालय सञ्चालन गर्ने। शिशुदेखि 12 कक्षासम्म पढाइ हुने 30,000 विद्यालयमा 70,00,000 विद्यार्थी छन्। कोरोना जोखिम नभएका स्थानीय तहमा अवस्था हेरी सबै विद्यार्थी र पहिला जस्तै गरी कक्षा सञ्चालन गर्न सकिनेछ। जोखिम कम हुँदै गएका विद्यालयमा अलग अलग समय कक्षा सञ्चालन गर्ने ढाँचा सुझाइएको छ। शैक्षिक सत्र सकिन 4 महिना मात्र बाँकी रहेकाले पाठ्यक्रम विकास केन्द्रले ल्याएको पाठ्यवस्तु समायोजन बमोजिम सङ्क्रमणकालीन कार्यतालिका अनुसार शैक्षिक कार्ययोजना तयार गर्न समेत मन्त्रालयले भनेको छ। विद्यालय नखुले पनि पठन पाठनको घेरामा, सिकाइको घेरामा हामीले चाहिँ रेडियो मार्फत, एफएम मार्फत अथवा अनलाइन कक्षा मार्फत सियुजी क्रिएट गरेर अथवा चाहिँ विभिन्न प्रकारको चाहिँ तपाईँको चाहिँ सहकारीहरू गरेर हामीले चाहिँ कक्षाहरू पढाइको कुराहरूलाई कन्टिन्यू दिएका छौँ। त्यस कारणले गर्दा त्यसलाई चाहिँ पाठ्यभार समायोजन कुराहरू लगायतको नेपाल सरकारले यस अगाडि जारी गरेको शिक्षा मन्त्रालयले यस अगाडि जारी गरेको चाहिँ तपाईँको चाहिँ ढाँचा जुन छ त्यो ढाँचालाई पनि हामीले आधार मानेर चाहिँ यो शैक्षिक सत्रलाई चाहिँ हामी त्यसलाई चाहिँ नाश हुन दिनु हुँदैन हामीले। त्यसो त सरकारले भदौ 3 साता पनि विद्यार्थीको सिकाइमा क्षति नहोस् भनेर सहजीकरण निर्देशिका जारी गरी स्थानीय तहलाई जिम्मा दिएको थियो, त्यो कार्यान्वयन हुन सकेन। स्थानीय तहले शुल्क निर्धारणको काम पनि गर्न सकेनन्। अहिलेको निर्देशिकामा पनि कतै फेरि पनि गृह मन्त्रालयको यस्तो छ, मन्त्री परिषदबाट विद्यालय खोल्ने चाहिँ आदेश आएको छैन भनेर कतै फेरि पनि बन्द हुने हो कि भन्ने हामीलाई चाहिँ आशंका छ, यो नभइदियोस् भने। अर्को कुरा, शुल्क निर्धारणको सम्बन्धमा पनि स्थानीय सरकारलाई अधिकार दिएको छ, त्यसको मापदण्ड केही दिएको छैन। केन्द्रबाट केही मापदण्ड गरेर केही सहजीकरण भयो भने विद्यालयले चाहिँ लिने, यो संस्थागत विद्यालयले लिने शुल्कको बारेमा पनि अलिकति हामीलाई सहजीकरण गर्न सजिलो हुन्थ्यो, मन्त्रालयले त्यसमा पनि केही सहजीकरण गरिदियोस्। कोरोना सङ्क्रमणको जोखिम बढेमा स्थानीय तहले नै विद्यालय बन्द गर्न सक्नेछन्। त्यस्तो अवस्थामा वैकल्पिक सिकाइ क्रियाकलापलाई पनि निरन्तरता दिनुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।